हेलो एभ्रिवान, वेलकम ऑल अफ यू इन दिस माई यूट्यूब चैनल। आज म तपाईहरुलाई यो ज्योमेट्रीको हेरिराख्नुभएको छ। यो कतिको चाहिँ ज्योमेट्री लाइन्स एन्ड एंगल्स को चाहिँ हैन क्वेशन नम्बर 17 अप टु 27 सम्म यो सोलुसन गरेर सिकाउन गइरहेको छु। र यो पार्ट 1 मा कुनमा चाहिँ यो पार्ट 1 मा यो ज्योमेट्री को क्वेशन नंबर 1 अप टु 14 सम्म मैले तपाईहरुलाई सिकाइदिएछु हैन। त्यसपछि यो पार्ट 2 मा यो क्वेशन नंबर 15 यो जुन चाहिँ 2 मार्क को रहेको छ यो क्वेशन नंबर 15 पनि सोलुसन गरेर सिकाइदिएछु। सेम त्यस्तै चाहिँ पार्ट 3 मा चाहिँ हैन क्वेशन नंबर 16 चाहिँ सोलुसन गरेर सिकाइदिएछु। त्यसपछि पार्ट 4 मा म यो जुन क्वेशन बाँकी छ 17 अप टु 27 सम्म यो क्वेशनलाई तपाईहरुले म सोलुसन गरेर सिकाउन गइरहेको छु चाहिँ हैन। हेरिराख्नु भएको छ सबैजना चाहिँ राम्रोसँग चाहिँ। अब यो क्वेशन नम्बर 17 अप टु 20 सम्म चाहिँ आज यो भिडियोमा म तपाईहरुलाई सोलुसन गरेर सिकाउन गइरहेको छु चाहिँ। यो बीएलई क्वेशन हो जुन चाहिँ हैन डिस्ट्रिक्ट लेभल एक्जामिनेसन मा चाहिँ र यो क्वेशन नम्बर 17 हेर्नु 17 यो 17 नम्बर क्वेशन मा के फाइन्ड आउट गर्नु छ। फाइन्ड द भ्यालु अफ x एन्ड y इन द एडजोइनिङ फिगर। यो फिगरबाट x एन्ड y को भ्यालु फाइन्ड आउट गर्नु छ। त यहाँ चाहिँ फिगर हेरिराख्नु भएको छ, म फिगर यहाँ शो गरिदिरहेको छु। फिगर सेम यस्तै दिएको छ र यो फर्स्ट एंगल दिएको छ 88 डिग्री एन्ड सेकेन्ड एंगल दिएको छ x डिग्री, थर्ड एंगल दिएको छ y डिग्री। त्यसपछि यो फर्स्ट लाइन L1 एन्ड सेकेन्ड लाइन यो L2 भनेको प्यारलल लाइन हो चाहिँ। एन्ड चाहिँ यो जुन लाइन छैन यो थर्ड लाइन हेरिराख्नु भएको छ। यो चाहिँ यो लाइन भनेको यो कुन लाइन हो चाहिँ ट्रान्सभर्सल लाइन हो। यो लाइन जुन छैन यो लाइन भनेको ट्रान्सभर्सल लाइन हो। त यो एडजोइनिङ फिगरबाट चाहिँ के को भ्यालु फाइन्ड आउट गर्नु छ x एन्ड y को भ्यालु फाइन्ड आउट गर्नु छ। त फर्स्ट अफ अल तपाईहरु सोलुसन लेख्नु होला। सोलुसन लेखेपछि कमा लेख्नु होला। अब यो फर्स्ट एंगल 88 डिग्री एन्ड सेकेन्ड एंगल x डिग्री यो दुवै कुन एंगल हो। यो को इंटीरियर एंगल हो। कुन एंगल हो चाहिँ को इंटीरियर एंगल हो। को इंटीरियर एंगल को सम कति डिग्री हुन्छ 180 डिग्री हुन्छ। किन को इंटीरियर एंगल किनभने यो ट्रान्सभर्सल लाइन को एक साइड मा छ एन्ड यो प्यारलल लाइन को दुवै बीच मा छ र दुवै भनेको इंटीरियर एंगल हो चाहिँ। त्यही भएर यो दुवै एंगल भनेको को इंटीरियर एंगल हो। त को इंटीरियर एंगल को सम कति डिग्री हुन्छ 180 डिग्री। त्यसलाई लेख्नु होला x प्लस 88 डिग्री इज इक्वल टु 180 डिग्री। अनि रिजन में के लेख्नु होला चाहिँ हैन यसमा चाहिँ बीइङ को इंटीरियर एंगल, बीइङ को इंटीरियर एंगल। यदि यस्तो लेख्नु छैन भने लेख्नु होला बीइङ द सम अफ को इंटीरियर एंगल इज 180 डिग्री। बीइङ द सम अफ को इंटीरियर एंगल इज 180 डिग्री। यो दुवै रिजन मध्ये कुनै एउटा रिजन चाहिँ यहाँ चाहिँ दिनु होला चाहिँ लेख्नु होला चाहिँ। x इज इक्वल टु 180 डिग्री अनि यो प्लस 88 डिग्री छ हैन लेफ्ट ह्यान्ड साइड में। त लेफ्ट ह्यान्ड साइडबाट जब राइट ह्यान्ड साइड में जान्छ भने माइनस कति हुन्छ 88 डिग्री चाहिँ। यो प्लस 88 डिग्री यो चाहिँ राइट ह्यान्ड साइड में जान्छ भने माइनस 88 डिग्री हुन्छ। त सो x इज इक्वल टु अब 180 डिग्री बाट 88 डिग्रीलाई सब्ट्रेक्ट गर्नुहुन्छ भने यो कति आउँछ आन्सर 172 डिग्री। यो के भइसक्यो आन्सर भइसक्यो। x को भ्यालु त आइसक्यो। त्यसपछि हामीले के को भ्यालु चाहियो y को। त यहाँ चाहिँ के लेख्नु होला एगेन लेखिसकेपछि एगेन लेख्नु होला। अब त्यसपछि यहाँ हेर्नु 88 डिग्री एन्ड y डिग्री यो फर्स्ट एन्ड लास्ट जुन एंगल हेरिराख्नु भएको छ 88 डिग्री एन्ड y डिग्री यो दुवै कुन एंगल हो चाहिँ हैन करस्पोन्डिङ एंगल हो। कुन एंगल हो चाहिँ करस्पोन्डिङ एंगल किनभने यो 88 डिग्री भनेको इंटीरियर एंगल हो एन्ड चाहिँ यो y डिग्री जुन छ हैन यो एंगल भनेको एक्सटीरियर एंगल हो एन्ड ट्रान्सभर्सल साइड यो ट्रान्सभर्सल लाइन को एक साइड में छ हैन ट्रान्सभर्सल लाइन को एक साइड में छ। एउटा बाहिर छ अर्को भित्र छ एन्ड ट्रान्सभर्सल लाइन को एक साइड में छ। एउटा एक्सटीरियर एंगल हो अर्को इंटीरियर एंगल हो। 88 डिग्री जुन छ एंगल यो इंटीरियर एंगल हो। y डिग्री जुन एंगल छ यो एंगल भनेको एक्सटीरियर एंगल हो एन्ड ट्रान्सभर्सल लाइन को एक साइड में छ। त्यही भएर यो दुवै भनेको करस्पोन्डिङ एंगल हो चाहिँ। त करस्पोन्डिङ एंगल के हुन्छ इक्वल हुन्छ चाहिँ। त्यहाँ चाहिँ लेख्नु होला y इज इक्वल टु 88 डिग्री। अनि यहाँ रिजन में के लेख्नु होला चाहिँ बीइङ करस्पोन्डिङ एंगल, बीइङ करस्पोन्डिङ एंगल चाहिँ लेख्नु होला। त y को भ्यालु कति डिग्री आयो 88 डिग्री। त्यसपछि लेख्नु होला हेन्स हेन्स लेखिसकेपछि हैन अब x इज इक्वल कति डिग्री आयो 172 डिग्री
एन्ड वाइ इज कति डिग्री आयो 88 डिग्री। यो तपाईहरुको के भइसक्यो एन्सर भइसक्यो। बुझिसक्नुभयो चाहिँ क्वेशन नम्बर 70 बुझिसक्नुभयो। अब त्यसपछि क्वेशन नम्बर कतिमा जाने क्वेशन नम्बर अब जाने तपाईहरु अब 18 मा जानुस्। 18 नम्बर क्वेशनमा के दिएको छ 18 नम्बर क्वेशनमा फाइन्ड द भ्यालु अफ ए एन्ड बी इन द गिभन फिगर। यो फिगरबाट ए एन्ड बी को भ्यालु फाइन्ड आउट गर्नु छ। त फिगर पहिला हेर्नु कस्तो दिएको छ। फिगरमा यहाँ सो गरिदिरहेको छु, हेरिराख्नु पर्छ। फिगर सेम यस्तै दिएको छ। यो एंगल भनेको बी दिएको छ। यो एंगल कति छ 2a + 10 डिग्री। यो एंगल दिएको छ 60 डिग्री। हेरिराख्नु पर्छ। त्यसपछि सोलुसन लेख्नु होला। सोलुसन लेखेर कमा लेख्नु होला। अब यसमा चाहिँ ए एन्ड बी को भ्यालु फाइन्ड आउट गर्नु छ। त यो हेरिराख्नु पर्छ। यो 2a + 10 डिग्री यो जुन एंगल छ यो एंगल एन्ड यो जुन 60 डिग्री जुन एंगल छ यो दुवै एंगल भनेको करस्पोन्डिङ एंगल। अब किन करस्पोन्डिङ एंगल हो किनभने यो लाइन हेरिराख्नु पर्छ। यो लाइन एन्ड यो डाउन को लाइन तलको लाइन भनेको कुन लाइन हो यो प्यारलल लाइन हो। एन्ड यो दुवै प्यारलल लाइनलाई यो ट्रान्सभर्सल लाइनले के गरेको छ इन्टरसेक्ट गरेको छ। यो जुन लाइन इन्टरसेक्ट गरेको छ यो लाइनलाई ट्रान्सभर्सल लाइन भनिन्छ। त यो दुवै प्यारलल लाइनलाई यो ट्रान्सभर्सल लाइनले के गरेको छ इन्टरसेक्ट गरेको छ काटेको छ चाहिँ हैन। त यो हेरिराख्नुमा चाहिँ एउटा एक्सटेरियर एंगल छ अर्को इन्टेरियर एंगल छ। एउटा बाहिर छ एउटा भित्र छ र ट्रान्सभर्सल लाइनको एक साइडमा छ। त्यही भएर यो चाहिँ कुन एंगल हो करस्पोन्डिङ एंगल हो चाहिँ। त करस्पोन्डिङ एंगल के हुन्छ इक्वल हुन्छ। त लेख्नु होला 2a + 10 डिग्री इज इक्वल टु 60 डिग्री। त्यसपछि यहाँ रिजनमा के लेख्नु होला बीइङ करस्पोन्डिङ एंगल चाहिँ बीइङ करस्पोन्डिङ एंगल लेख्नु होला चाहिँ। त 2a इज इक्वल टु 60 डिग्री + 10 डिग्री छ। त यो +10 डिग्री एलसीएसबाट चाहिँ आरसीतिर जान्छ भने माइनस कति हुन्छ 10 डिग्री चाहिँ। यो 10 डिग्री जुन छ यो साइडमा आउँछ भने कति हुन्छ -10 डिग्री हुन्छ। त 2a इज इक्वल टु अब 60 डिग्री - 10 डिग्री कति हुन्छ 50 डिग्री भइसक्यो चाहिँ। त a इज इक्वल टु अब 50 डिग्री। अब यो 2 जुन छ केमा छ मल्टिप्लाईमा छ। त यो साइडमा आउँछ भने के हुन्छ डिभाइड हुन्छ चाहिँ। त a इज इक्वल कति हुन्छ 50 डिग्री डिभाइडेड बाइ 2 त कति हुन्छ 25 डिग्री। यो a को भ्यालु भइसक्यो। यहाँ सो लेख्नु होला। सो a इज इक्वल 25 डिग्री और लेखेर कमा लेख्नु होला और लेखेर कमा त्यसपछि और लेखेर कमा लेख्नु होला चाहिँ। बुझिसक्नुभयो चाहिँ। यो के को भ्यालु आयो यो a को भ्यालु आइसक्यो। अब हामीहरुले के को भ्यालु चाहियो b को भ्यालु चाहियो। त यसपछि यहाँ के लेख्नु होला एगेन लेख्नु होला। एगेन लेखिसकेपछि अब b को भ्यालु निकाल्नु होला चाहिँ हैन। अब b को भ्यालु कसरी फाइन्ड आउट गर्ने। अब यो 2a + 10 डिग्री यो जुन एंगल हेरिराख्नु भएको छ यो 2a + 10 डिग्री यो एंगल र यो b एंगल भनेको कुन चाहिँ एंगल हो चाहिँ हैन। यो भनेको एडजेसेन्ट एंगल हो। कुन एंगल हो चाहिँ एडजेसेन्ट एंगल हो चाहिँ। अर्को पनि तरिकाले तपाईले निकाल्न सक्नुहुन्छ हैन। त यो कुन एंगल हो चाहिँ एडजेसेन्ट एंगल हो। त दुवैले एड गर्नु होला 2a + 10 डिग्री + b इज इक्वल टु 180 डिग्री चाहिँ। यहाँ रिजनमा लेख्नु होला। हेरिराख्नु भएको छ। रिजनमा यहाँ लेख्नु होला 2a + 10 डिग्री + b इज इक्वल टु 180 डिग्री। यो 2a + 10 डिग्री यो एंगल एन्ड यो एंगल b एंगल दुवैलाई जोड्नुहुन्छ भने कति डिग्री हुन्छ 180 डिग्री। किनभने यो दुवै भनेको एडजेसेन्ट एंगल हो। त एडजेसेन्ट एंगलको सम कति डिग्री हुन्छ 180 डिग्री हुन्छ चाहिँ। त 2 मल्टिप्लाई अब a को भ्यालु कति डिग्री आएको छ 25 डिग्री। त पुट गर्नु होला 25 डिग्री अनि +10 डिग्री + b इज इक्वल टु 180 डिग्री चाहिँ। हेरिराख्नु भएको छ। त्यसपछि और लेखेर कमा लेख्नु होला और लेखेर कमा लेख्नु होला 25 2 जा 50 डिग्री प्लस यो कति हुन्छ 10 डिग्री प्लस b इज इक्वल टु 180 डिग्री चाहिँ। हेरिराख्नु भएको छ। त्यसपछि 50 डिग्री + 10 डिग्री कति हुन्छ 60 डिग्री अनि प्लस b इज इक्वल टु 180 डिग्री चाहिँ। और लेखेर कमा लेख्नु होला। त्यसपछि b इज इक्वल टु 180 डिग्री। अब यो 60 डिग्री जुन छ एलसीतिर प्लसमा छ। त यो प्लसबाट यो जब त्यो साइडमा चार्जेसतिर जान्छ भने के हुन्छ -60 डिग्री भइहाल्छ। अब यो +60 डिग्री छ त त्यो साइडमा जान्छ भने कति हुन्छ -60 डिग्री हुन्छ। त सो b इज इक्वल टु अब 180 डिग्री 180 डिग्री -60 डिग्री कति हुन्छ 120 डिग्री। यो के भइसक्यो एन्सर भइसक्यो। b को भ्यालु पनि आयो। त्यसपछि लेख्नु होला हेन्स
ए को भ्यालु कति आयो 25 डिग्री एन्ड बी को भ्यालु कति आयो 120 डिग्री। यो के भइसक्यो तपाईहरुको एन्सर भइसक्यो। बुझिसक्नुभयो? ए को भ्यालु 25 डिग्री एन्ड बी को भ्यालु कति भयो 120 डिग्री आइसक्यो। यो 17 एन्ड 18 भइसक्यो। त्यसपछि म तपाईहरुलाई क्वेशन नम्बर कति क्वेशन नम्बर चाहिँ हैन अब 19 चाहिँ सोलुसन गरेर सिकाउन गइरहेको छु। 19 हेर्नुस्। 19 नम्बर क्वेशनमा दिएको छ। 19 नम्बर क्वेशन हेर्नुस्। हेरिराख्नु भएको छ 19 नम्बर क्वेशन। 19 नम्बर क्वेशनमा के दिएको छ? फ्रम द अलोङ साइड फिगर फाइन्ड द भ्यालु अफ एक्स। यो फिगर अब यो फिगर हेरिराख्नु भएको छ। यो फिगरबाट के को भ्यालु फाइन्ड आउट गर्नु छ? एक्स को भ्यालु फाइन्ड आउट गर्नु छ। त फिगर भनेको के को फिगर? यो 19 नम्बर हेरिराख्नु भएको छ। यो चाहिँ यो जुन फिगर हेरिराख्नु भएको छ त यो फिगरबाट के को भ्यालु फाइन्ड आउट गर्नु छ? एक्स को भ्यालु फाइन्ड आउट गर्नु छ। त यो तीनटै एंगल भनेको कुन एंगल हो चाहिँ यसमा फाइन्ड आउट गर्नु छ। यो फिगरमा जुन यो 3 वटा एंगल दिएको छ कुन एंगल हो? एंगल फाइन्ड आउट गरिसकेपछि यो तीनटै एंगललाई सम गर्नु होला चाहिँ। अब चाहिँ यहाँ म सोलुसन गर्न गइरहेको छु। अब हेर्नुस् यहाँ म फिगर पनि शो गरिदिरहेछु। यही फिगर 19 को शो गरिदिरहेछु। त्यसपछि यहाँ सोलुसन गर्छु। फिगर यस्तो दिएको छ। बुकमा त सायद तपाईहरुले फ्रेस हेरिरहेको छैन अनि यहाँ चाहिँ त्यही भएर यहाँ कपीमा मैले त्यो फिगरलाई शो गरिदिरहेको छु। पी आर बी एस टी। त्यसपछि यो फर्स्ट एंगल कति डिग्री छ? 25 डिग्री। सेकेन्ड एंगल दिएको छ 3x प्लस 25 डिग्री। थर्ड एंगल दिएको छ 25 डिग्री। बुझिसक्नुभयो चाहिँ? यो कुन एंगल हो? स्ट्रेट एंगल हो। कुन एंगल हो चाहिँ? स्ट्रेट एंगल हो चाहिँ। त यो स्ट्रेट एंगल हो भने यो स्ट्रेट एंगल को सम कति डिग्री हुन्छ? 180 डिग्री चाहिँ। त्यसमा कतिवटा एंगल छ? 3टा 1 2 3। त्यो 3 वटा एंगल को सम कति डिग्री हुन्छ? 180 डिग्री चाहिँ। यहाँ चाहिँ लेख्नु होला चाहिँ एंगल PRS प्लस एंगल SRT। एंगल SRT प्लस एंगल TRB। एंगल TRB इज इक्वल टू कति डिग्री हुन्छ? 180 डिग्री। यहाँ लेख्नु होला बिङ स्ट्रेट एंगल। बुझिसक्नुभयो चाहिँ? बिङ स्ट्रेट एंगल चाहिँ लेख्नु होला। त्यसपछि एंगल PRS। एंगल PRS को भ्यालु कति डिग्री दिएको छ? 25 डिग्री प्लस एंगल SRT को भ्यालु 3x प्लस 25 डिग्री अनि प्लस एंगल TRB को भ्यालु कति छ? 25 डिग्री इज इक्वल टू 180 डिग्री चाहिँ। अब यो 25 डिग्री प्लस 25 डिग्री प्लस 25 डिग्री कति हुन्छ? 75 डिग्री। अब प्लस कति हुन्छ? 3x इज इक्वल टू 180 डिग्री। त 3x इज इक्वल टू 180 डिग्री। यो प्लस 75 डिग्री छ एलएचएस साइडमा। त एलएचएस बाट जब आरएचएस तिर जान्छ भने यो माइनस कति हुन्छ? 75 डिग्री। अब 180 डिग्री को लाइक टर्म भनेको 75 डिग्री हो। त लाइक टर्मलाई एक साइडमा गर्नुपर्छ हैन? त्यो प्लस 75 डिग्री छ भने यो साइडमा आउँछ भने माइनस 75 डिग्री हुन्छ। त 3x इज इक्वल टू अब 180 डिग्री बाट 75 डिग्रीलाई सब्ट्रेक्ट गर्नुहुन्छ भने कति डिग्री बाछ? 105 डिग्री। त x इज इक्वल टू 105 डिग्री अनि यो 3 मल्टिप्लाईमा छ एलएचएस तिर मल्टिप्लाईमा छ। त आरएचएस तिर जान्छ भने के हुन्छ? डिभाइड हुन्छ। डिभाइड गर्नुस्। डिभाइड गर्नुस् भने x इक्वल तपाईहरु डिभाइड गर्नु होला। 1 and 5 मा 3 डिभाइड 3 3 जा 9 1 त्यसपछि 5 3 5 जा 15 कति आयो? 35 डिग्री। यो 21 डिग्री हुँदैन। यहाँ कति डिग्री हुन्छ? 35 डिग्री हुन्छ। कति डिग्री हुन्छ? 35 डिग्री छ। बुझिसक्नुभयो चाहिँ? x को भ्यालु कति आयो? 35 डिग्री। सो x इज इक्वल टू 35 डिग्री यो आन्सर भइसक्यो। और लेखेर कमा लेख्नु होला। और लेखेर कमा और लेखेर कमा लेख्नु होला। और लेखेर कमा लेख्नु होला। बुझिसक्नुभयो चाहिँ? यो 105 डिग्री मा 3 ले डिभाइड गर्नुहुन्छ भने कति डिग्री आन्सर आउँछ? 35 डिग्री चाहिँ 21 हुँदैन 35 डिग्री आन्सर हुन्छ। यहाँ डिभाइड पनि गर्नु होला रफमा चाहिँ हैन। यो 90 नम्बर क्वेशन पनि सोलुसन भइसक्यो। अब त्यसपछि क्वेशन नम्बर कतिमा हेर्नुस्? 20 मा चाहिँ क्वेशन नम्बर 20 हेरिहाल्नुस् एकचोटी तपाई पनि हैन। क्वेशन नम्बर कति हेर्नुस्? 20 नम्बर हेरिहाल्नुस्।
20 मा के दिएको छ फ्रम द गिभन फिगर फाइन्ड द भ्यालु अफ एक्स। यो फिगरबाट के को भ्यालु फाइन्ड आउट गर्नु छ, एक्स को भ्यालु फाइन्ड आउट गर्नु छ। त यो फिगरमा चाहिँ पहिला यो दुवै एंगल कुन एंगल हो त्यो फाइन्ड आउट गर्नुपर्छ हैन। त तपाईहरुले म यहाँ सम्झाइरहेछु। यहाँ फिगर नम्बर कतिमा 20 मा हेर्नुस्। यहाँ फिगरमा तपाईहरुलाई शो गरिदिन्छु, त्यसपछि यहाँ सोलुसन गर्छु, ठीक छ नि। अब चाहिँ फिगर यस्तो दिएको छ, हेर्नुस् त। फिगर पहिला हेर्नुस्, तपाईहरु पहिला फिगर हेर्नुस्। यस्तै फिगर दिएको छ अनि यो फर्स्ट एंगल दिएको छ 2x + 10 डिग्री अनि सेकेन्ड एंगल दिएको छ 3x - 60 डिग्री। त यो हेर्नु, यो दुवै भनेको कुन एंगल हो, VOA एंगल हो चाहिँ। अब VOA भनेको कुन एंगल, भर्टिकली ओपोजिट एंगल हो चाहिँ। यो कुन एंगल हो, भर्टिकली ओपोजिट एंगल हो चाहिँ, भर्टिकली ओपोजिट एंगल हो। किनभने यो दुवै लाइन एक आपसमा के भएको छ, इंटरसेक्ट भएको छ चाहिँ। यो एंगल फर्स्ट एंगल यो L1 एंड सेकेन्ड एंगल यो फर्स्ट लाइन L1 एंड यो सेकेन्ड लाइन L2 के भएको छ, एक आपसमा इंटरसेक्ट भएको छ, कटेको छ चाहिँ हैन। भनेको चाहिँ ओपोजिट साइडलाई यो फर्स्ट एंगल को ओपोजिट एंगल भनेको यो हो हैन। त ओपोजिट एंगललाई के भनिन्छ, भर्टिकली ओपोजिट एंगल चाहिँ। ओपोजिट एंगल भनेको सामने सामनीको एंगल, सामने सामनीको। जस्तै 3x - 60 डिग्री को सामनेको एंगल भनेको 2x + 10 डिग्री हो, सामने सामनीको एंगल चाहिँ। त यो दुवै कुन एंगल हो चाहिँ, VOA एंगल हो, भर्टिकली ओपोजिट एंगल हो चाहिँ। किनभने यो फर्स्ट L1 मतलब फर्स्ट लाइन अनि त्यसपछि चाहिँ यो सेकेन्ड लाइन के भएको छ, एक आपसमा इंटरसेक्ट भएको छ। त्यही भएर यो ओपोजिट एंगललाई के भनिन्छ, भर्टिकली ओपोजिट एंगल भनिन्छ, जुन चाहिँ के हुन्छ, इक्वल हुन्छ चाहिँ। त यो दुवै कुन एंगल हो, भर्टिकली ओपोजिट एंगल हो चाहिँ। सायद मलाई लागिरहेछ सबैजना बुझिसक्नु भएको होला। त यो 20 नम्बर लाइनमा सोलुसन गरेर हेराइमा गइरहेछु तपाईहरुलाई। यो 19 नम्बरमा माथि पहिला सोलुसन लेख्नु होला। सोलुसन छुटिसकेको छ, सोलुसन लेखेर कमा लेख्नु होला। 20 नम्बरमा पहिला सोलुसन लेख्नु होला, कमा लेख्नु होला। त्यसपछि अब यो दुवै कुन एंगल हो, भर्टिकली ओपोजिट एंगल। भर्टिकली ओपोजिट एंगल के हुन्छ, इक्वल हुन्छ। यहाँ चाहिँ हेर्नु 2x + 10 डिग्री = 3x - 60 डिग्री। अनि रिजनमा यहाँ के लेख्नु होला चाहिँ, बीइङ भर्टिकली ओपोजिट एंगल चाहिँ। बुझ्नु भएन, रिजनमा के लेख्नु होला, बीइङ भर्टिकली ओपोजिट एंगल लेख्नु होला चाहिँ। त्यसपछि 10 डिग्री, अब 10 डिग्री को लाइक टर्म भनेको 60 डिग्री हो। त -60 डिग्री यो आर्चस तिर छ, त आर्चसबाट चाहिँ एल्चस तिर जान्छ भने +60 डिग्री भइहाल्छ। दिस इज इक्वल टु 3x। अब 3x को लाइक टर्म भनेको 2x हो। त 2x जुन छ हैन, एल्चस तिर प्लसमा छ। त यो एल्चसबाट चाहिँ जब आर्चस तिर जान्छ भने माइनस भइहाल्छ 2x। हेर्नुस्, अब 10 डिग्री को लाइक टर्म भनेको -60 डिग्री हो एंड यो 3x को लाइक टर्म भनेको 2x हो। त यसलाई सेपरेट गर्नुपर्छ, यसको टर्मलाई मिलाउनुपर्छ, लाइक टर्मलाई मिलाउनुपर्छ हैन। अब यो 10 डिग्री को लाइक टर्म भनेको -60 हो, त एक साइडमा गर्नुस्। 3x को लाइक टर्म भनेको 2x हो भने यसलाई एक साइडमा गर्नुस्। त यो 10 डिग्री जहाँ छ त्यही छ, यो -60 डिग्री छ, त यो साइडमा आउँछ। आर्चसबाट जब एल्स तिर आउँछ भने प्लस भइहाल्छ हैन। जब साइड चेन्ज हुन्छ त साइन पनि चेन्ज गरिन्छ हैन। सेम त्यस्तै यो दिस इज इक्वल टु 3x को 3x जहाँ छ त्यही छ। अब 3x को लाइक टर्म 2x हो, त 2x एल्चसबाट जब आर्चस तिर जान्छ भने -2x भइहाल्छ, किनभने +2x छ यो साइडमा, त त्यो साइडमा जान्छ भने -2x भइहाल्छ। त यो 10 डिग्री + 60 कति हुन्छ, 70 डिग्री = 3x - 2x कति हुन्छ, x। त सो x कति डिग्री भयो, 70 डिग्री के भइसक्यो, तपाईहरुको आन्सर भइसक्यो। यहाँको और लेखेर कमा लेख्नु होला, और लेखेर हेर्नुस्। बीचमा यदि इक्वल हुन्छ भने सो अघि और लेख्नु पर्छ। यो कुरा तपाईले थाहा हुनु पर्यो चाहिँ हैन। बीचमा इज इक्वल टु हुन्छ भने सो अघि और लेख्नु पर्छ। लास्टमा जब आन्सर आउँछ भने यहाँ सो लेख्नु। सो x = 70 डिग्री चाहिँ। बुझिसक्नु भयो चाहिँ हैन। अब त्यसपछि मैले तपाईहरुलाई क्वेशन नम्बर कति, क्वेशन नम्बर 21 चाहिँ सोलुसन गर्न सिकाउँछु। 21 हेरिराख्नुपर्छ राम्रोसँग चाहिँ हैन। 21 मा के दिएको छ, फ्रम द गिवन फिगर फाइन्ड द भ्यालु अफ x। यो फिगरबाट x को भ्यालु फाइन्ड आउट गर्नु छ। त यो फिगरलाई पहिला सम्झनुस्। फिगर तपाईले समझमा आइहाल्यो, त यो सोलुसन समझमा आइहाल्छ। त फिगरलाई पहिला सम्झनुस्। फिगरमा के दिएको छ यहाँ चाहिँ, फिगर हेरिराख्नुपर्छ तपाईहरु। फिगर मैले पहिला चाहिँ हैन, म फिगर बनाइदिइरहेछु हैन। यस्तै फिगर छ, तपाईहरुले सिधा गर्नु होला। अलिकति बाङ्गिएको भइसक्यो फिगर। x तल पनि दिएछ x। त्यसपछि कति डिग्री, 60 डिग्री
यो पनि कति डिग्री दिएको छ 65 डिग्री बुझिसक्नुभयो चाहिँ यो फिगर बुझिहाल्नुभयो यो फिगर भनेको अब यो माथिको जुन साइड छ यो माथिको जुन एंगल छ यो नहेर्नु होला हेर्नुस् यो एंगललाई नहेर्नुस् ठीक छ तलको मात्र यो 3 वटा एंगललाई हेर्नुस् फेरि यसलाई 30 डिग्रीलाई एक्सलाई र त्यसपछि 65 डिग्रीलाई यो तीनटालाई नहेर्नुस् त यो तीनटा यो जुन माथिको जुन छैन तीनटा एंगललाई ध्यान नदिनुस् तलको चाहिँ तीनटा एंगलमा ध्यान दिनुस् हैन यो एंगल 30 डिग्री र सेकेन्ड एंगल एक्स र थर्ड एंगल भनेको 65 डिग्री हेर्नुस् त यो कुन एंगल हो चाहिँ स्ट्रेट एंगल हो कुन एंगल हो चाहिँ स्ट्रेट एंगलमा दुईटा भन्दा बढी एंगल हुन्छ एन्ड एडजेसेन्ट एंगलमा चाहिँ हैन त्यो एडजेसेन्ट एंगल जस्तै यहाँ हेर्नुस् यो एडजेसेन्ट एंगल यो कुन एंगल हो एडजेसेन्ट जस्तै यहाँ हेर्नुस् यो कुन एंगल हो एडजेसेन्ट एंगल तर यो तलको जुन छ कुन एंगल हो चाहिँ स्ट्रेट एंगल हो कुन एंगल हो चाहिँ स्ट्रेट एंगल त स्ट्रेट एंगलको सम कति डिग्री हुन्छ 180 डिग्री हुन्छ कति डिग्री हुन्छ 180 डिग्री हुन्छ यो तीनटै एंगल एड गर्नु सोलुसन लेखेर कमा लेख्नु होला 30 डिग्री प्लस एक्स प्लस 65 डिग्री इज इक्वल टू 180 डिग्री चाहिँ अनि रिजनमा के लेख्नु होला बीइङ स्ट्रेट एंगल चाहिँ बीइङ स्ट्रेट एंगल तब चाहिँ यो 30 डिग्री प्लस 65 डिग्री यसलाई सेपरेट गर्नुस् मिलाउनुस् हैन एड गर्नुस् लाइक टर्मलाई एड गर्नुपर्छ त 30 डिग्री प्लस 65 डिग्रीलाई कति हुन्छ यो एड गर्नुहुन्छ भने 95 डिग्री प्लस एक्स इज इक्वल टू 180 डिग्री बुझिसक्नुभयो चाहिँ त एक्स इज इक्वल टू 180 डिग्री अब यो 180 डिग्री को लाइक टर्म भनेको चाहिँ कति डिग्री हो 95 डिग्री त यो 95 डिग्री जुन छ प्लसमा छ यो एडजस्टतिर प्लसमा छ त एडजस्ट साइडबाट जब आर्चर साइडमा जान्छ भने माइनस भइहाल्छ 95 डिग्री यो प्लस 95 डिग्री छ यो साइडमा त त्यो साइडमा जान्छ भने माइनस 95 डिग्री हुन्छ त सो एक्स इज इक्वल टू अब 180 डिग्री माइनस 95 डिग्री कति हुन्छ चाहिँ सब्ट्रेक्ट गर्नुहुन्छ भने 85 डिग्री हुन्छ यो कति डिग्री हुन्छ 85 डिग्री चाहिँ यो 180 डिग्री माइनस 95 डिग्रीलाई सब्ट्रेक्ट गर्नु कति आउँछ आन्सर 85 डिग्री यो एक्स को भ्यालु आइसक्यो चाहिँ हैन यो के भयो तपाईको आन्सर भइसक्यो चाहिँ आन्सर लेखेर तपाई लेख्न सक्नुहुन्छ एक्स इज इक्वल टु 85 डिग्री बुझिसक्नु भयो 21 नम्बर क्वेशनको चाहिँ आन्सर कति आयो 85 डिग्री चाहिँ अब यो तलको जुन एंगल छ हेरिरहेको छ एक्स यसको भ्यालु कति डिग्री आयो 85 दैट मीन्स यो पनि भ्यालु कति डिग्री एक्स को पनि भ्यालु कति डिग्री आयो 85 डिग्री आयो किनभने यो एंगल दुवै भनेको इक्वल छ दुवै इक्वल छ किनभने यो भर्टिकली अपोजिट एंगल हुन्छ त्यही भएर यसको भ्यालु जति डिग्री आउँछ त्यतिकै यसको पनि भ्यालु हुन्छ तपाईहरु सिंगल मात्र लेख्नु होला x = 85 डिग्री यदि तपाई लेख्न चाहनुहुन्छ भने x = 85 डिग्री पनि लेख्न सक्नुहुन्छ चाहिँ बुझ्नुभयो अब चाहिँ म तपाईहरुले क्वेशन नम्बर 22 सोलुसन गरेर सिकाउन गइरहेछु क्वेशन नम्बर 22 चाहिँ अब क्वेशन नम्बर 22 मा चाहिँ हेर्नु के दिएको छ चाहिँ हेरिराख्नु भएको छ क्वेशन राम्रोसँग हेर्नुस् क्वेशन मा दिएको छ फाइन्ड द भ्यालु अफ x फ्रम द गिवन फिगर अब यो फिगरबाट के को भ्यालु फाइन्ड आउट गर्नु छ x को भ्यालु फाइन्ड आउट गर्नु छ हेरिराख्नु भएको छ यो चाहिँ हैन 22 नम्बर क्वेशन मा x को भ्यालु फाइन्ड आउट गर्नु छ चाहिँ क्वेशन हेरिराख्नु भएको छ राम्रोसँग चाहिँ हैन तपाईहरुसँग 10 सिट छ भने मजाले क्वेशन पनि हेर्न सक्नुहुन्छ चाहिँ यो क्वेशन नम्बर 22 मा यो फिगरबाट x को भ्यालु फाइन्ड आउट गर्नु छ त यो x को भ्यालु कसरी फाइन्ड आउट गर्ने म फिगर बनाएर तपाईलाई सम्झाउन गइरहेको छु चाहिँ हैन फिगरमा ध्यान दिनुस् यस्तै फिगर दिएको छ यो एंगल माथिको फर्स्ट एंगल दिएको छ 2x - 15 डिग्री तलको एंगल दिएको छ x + 15 डिग्री हेरिराख्नु भएको छ फर्स्ट एंगल दिएको छ 2x - 15 डिग्री 15 डिग्री त्यसपछि सेकेन्ड एंगल दिएको छ x + 15 डिग्री दिएको छ अब यो दुबै हेरेको चाहिँ फर्स्ट लाइन एन्ड यो सेकेन्ड लाइन भनेको प्यारलल लाइन हो माने यो भइसक्यो तपाईको ट्रान्सभर्सल लाइन हेरिराख्नु भएको छ यो ट्रान्सभर्सल लाइन हो त दुईटा प्यारलल लाइनलाई एउटा ट्रान्सभर्सल लाइनले के गरेको छ इन्टरसेक्ट गरेको छ काटेको छ चाहिँ हैन त यो दुबै एंगल भनेको इंटीरियर एंगल हो एन्ड ट्रान्सभर्सल लाइनको एक साइडमा छ त यो दुबै कुन एंगल हो चाहिँ हैन को इंटीरियर एंगल कुन एंगल हो को इंटीरियर एंगल हो चाहिँ त को इंटीरियर एंगल को सम कति डिग्री हुन्छ
कति डिग्री हुन्छ 180 डिग्री चाहिँ भर्खर मैले यसभन्दा कति नम्बर क्वेसनमा मैले तपाईहरुलाई क्वेसन नम्बर 17 मा नि सम्झाएको चाहिँ हैन यो दुवै एंगल भनेको कुन एंगल हो को इन्टिरियर एंगल हो त को इन्टिरियर एंगल को सम कति डिग्री हुन्छ 180 डिग्री हुन्छ चाहिँ त यहाँ सोलुसन लेख्नु होला सोलुसन लेखिसकेपछि कमा लेख्नु होला त्यसपछि दुवै एंगललाई एड गर्नुस् 2x - 15 डिग्री अनि प्लस x प्लस 15 डिग्री इज इक्वल टू 180 डिग्री रीजन में यहाँ लेख्नु होला चाहिँ बीइङ को इन्टिरियर एंगल चाहिँ हैन बीइङ को इन्टिरियर एंगल चाहिँ और यस्तो लेख्नु छैन भने अर्को तरिकाले पनि तपाईहरु रीजन दिन सक्नुहुन्छ चाहिँ हैन बीइङ दशमलव को इन्टिरियर एंगल इज 180 डिग्री पनि दिन सक्नुहुन्छ चाहिँ यसो पनि रीजन दिन सक्नुहुन्छ चाहिँ त्यसपछि यो 2x अनि प्लस x कति हुन्छ 3x अनि प्लस 15 डिग्री अनि माइनस 15 डिग्री यो के भइहाल्छ क्यान्सल भइहाल्छ किनभने माइनस प्लस यो माइनस छ प्लस सेम छ भने क्यान्सल भइहाल्छ कटिहाल्छ हैन दिस इज इक्वल टू 180 डिग्री त्यो 3 एन्ड x को बीचमा के को रिलेसन छ मल्टिप्लाई को रिलेसन छ त x जहाँ छ त्यही छ अनि 180 डिग्री जहाँ छ त्यही छ यो मल्टिप्लाई मा छ 3 एलसीएस तिर त एलसीएस बाट चाहिँ हैन आरसीएस तिर जान्छ भने के हुन्छ डिवाइड हुन्छ त यो 180 डिवाइडेड बाइ 3 त कति हुन्छ x इज इक्वल टू अब 180 डिग्री मा 3 ले डिवाइड गर्नुहुन्छ कति हुन्छ 60 डिग्री भइहाल्छ चाहिँ सो x इज इक्वल टू 60 डिग्री यो के भइसक्यो आन्सर भइसक्यो चाहिँ यहाँ और लेखेर कमा लेख्नु होला और लेखेर कमा लेख्नु त्यही भनिरहेछ फाइन्ड द भ्यालु अफ x फ्रम द गिवन फिगर 22 नम्बर क्वेशनमा x को भ्यालु फाइन्ड आउट गर्नु छ त कति डिग्री आयो x डिग्री आयो x को भ्यालु कति डिग्री आयो सरी x डिग्री आएन x को भ्यालु कति डिग्री आयो 60 डिग्री आइसक्यो अब यो 22 नम्बर क्वेशनमा x को भ्यालु कति डिग्री आयो 60 डिग्री आन्सर आइसक्यो बुझिसक्नुभयो चाहिँ हैन अब म तपाईहरुलाई हैन क्वेशन नम्बर कति 23 सोलुसन गरेर सिकाउन गइरहेछु अब क्वेशन नम्बर 23 को फिगर पहिला हेर्नुस् हैन फिगर म बनाएर सम्झाइरहेछु फिगर यस्तो दिएको छ यस्तै फिगर दिएको छ पहिला फिगर हेर्नुस् यस्तै फिगर दिएको छ यो दुवै लाइन प्यारलल छ हेरिराख्नु भएको छ मैले अब तपाईहरुलाई यो चाहिँ हेर्नुस् यस्तै फिगर दिएको छ र अनि यसमा यसलाई यस्तो गरेर हेर्नुस् त यो लाइन के छ प्यारलल छ हेरिराख्नु भएको छ आर बी क्यू सी पी ए नेम पनि मैले दिइसकेको छु यसमा नेम दिएको छ यो एंगल आर कति दिएको छ 80 डिग्री हेरिराख्नु भएको छ एंड एंगल बी दिएको छ एम एंड एंगल क्यू दिएको छ एन अब हेरिराख्नु भएको छ आर क्यू लाइन एंड बी सी लाइन पैरेलल लाइन आर क्यू एंड बी सी लाइन आर पैरेलल लाइन यहाँ हेरिराख्नु सिम्बल पनि दिएको छ नि प्यारलल लाइन को सिम्बल दिएको छ नि त यो दुवै लाइन आरक्यू एन्ड बीसी लाइन जुन छ प्यारलल लाइन हो र यो दुवै प्यारलल लाइन को लागि यो एबी भनेको ट्रान्सभर्सल लाइन हो राम्रोसँग बुझ्नुस् यो आरक्यू एन्ड बीसी प्यारलल लाइन हो दुवै लाइन भनेको प्यारलल लाइन हो यो दुवै प्यारलल लाइन को लागि ए एन्ड बी लाइन भनेको ट्रान्सभर्सल लाइन हो चाहिँ भन्ने लाइन को एक साइडमा हैन एउटा भित्र छ अर्को बाहिर छ एउटा इन्टिरियर एंगल अर्को एक्सटिरियर एंगल र यो ट्रान्सभर्सल लाइन को एक साइडमा छ हैन त यो दुवै कुन एंगल हो एंगल बी एन्ड एंगल आर कुन एंगल हो करस्पोन्डिङ एंगल हो किन करस्पोन्डिङ एंगल किनभने ट्रान्सभर्सल लाइन को एक साइडमा छ एउटा भित्र छ एउटा बाहिर छ एउटा एक्सटिरियर एंगल हो यो 80 डिग्री एक्सटिरियर एंगल हो र यो एम भनेको इन्टिरियर एंगल हो एन्ड ट्रान्सभर्सल लाइन को एक साइडमा छ त्यही भएर यो कुन एंगल हो चाहिँ हैन करस्पोन्डिङ एंगल हो चाहिँ त करस्पोन्डिङ एंगल के हुन्छ इक्वल हुन्छ त यो पीक्यू लाइन नहेर्नु होला एकछिनको लागि नहेर्नु होला चाहिँ आरक्यू लाइन एन्ड बीसी लाइन भनेको प्यारलल लाइन हो र यो दुवै प्यारलल लाइन को लागि यो एबी लाइन जुन छ हैन ट्रान्सभर्सल लाइन भयो चाहिँ कसको लागि यो आरक्यू लाइन एन्ड बीसी लाइन को लागि यो एबी लाइन भनेको र यो आरक्यू एन्ड बीसी लाइन भनेको प्यारलल लाइन हो यो दुवै प्यारलल लाइन को लागि
एबी लाइन भनेको ट्रान्सभर्सल लाइन हो चाहिँ। त्यही भएर मैले 2-3 चोटि रिपिट गरेको कि तपाईहरु बुझ्नुस् हैन, सम्झ्नुस्। त अब हेरिराख्नु छ यो 80 डिग्री एंगल आर एंड एंगल बी भनेको कुन एंगल हो? करस्पोन्डिङ एंगल हो। कुन एंगल हो? करस्पोन्डिङ एंगल हो। किनभने यो भनेको बाहिर छ, 80 डिग्री बाहिर छ र यो एम जुन छ एंगल यो भित्र छ, यो इन्टिरियर एंगल हो। यो एंगल बी भनेको इन्टिरियर एंगल, एंगल आर भनेको एक्सटिरियर एंगल हो चाहिँ। बुझ्नुभयो? त्यही भएर यो दुवै एंगल भनेको हैन करस्पोन्डिङ एंगल। यो किनभने यो ट्रान्सभर्सल लाइनको एक साइडमा छ। ट्रान्सभर्सल लाइनको एउटा साइडमा छ, एक साइडमा छ र एउटा भित्र छ। यो एंगल बी भित्र छ, एंगल आर बाहिर छ र ट्रान्सभर्सल लाइनको एक साइडमा छ। त्यही भएर यो दुवै कुन एंगल हो? करस्पोन्डिङ एंगल हो चाहिँ। करस्पोन्डिङ एंगल के हुन्छ? इक्वल हुन्छ चाहिँ। के हुन्छ? इक्वल हुन्छ। त्यसलाई लेख्नु होला चाहिँ एंगल CBR is equal to angle ARQ अनि रिजनमा के लेख्नु होला? बीइङ करस्पोन्डिङ एंगल चाहिँ लेख्नु होला। तपाईहरु चाहिँ CBR नलेखेर तपाईहरु RBC पनि लेख्न सक्नुहुन्छ और ABC पनि लेख्न सक्नुहुन्छ। सेम त्यस्तै अब यहाँ मैले लेखेको छु ARQ नलेखेर तपाईहरु QRA पनि लेख्न सक्नुहुन्छ चाहिँ हैन। त्यसपछि एंगल CBR को भ्यालु कति छ? CBR को भ्यालु m छ। दिस इज इक्वल टु एंगल ARQ को भ्यालु कति छ? 80 डिग्री। त यो m को भ्यालु आइसक्यो 80 डिग्री। बुझ्नुभयो? अब हामीले लेखेको भ्यालु चाहिँ n को भ्यालु चाहिँ हैन। यहाँ एगन लेख्नुस्। एगन लेखिसकेपछि n को भ्यालु कसरी निकाल्ने? अब हेर्नुस्, यो BC लाइनलाई नहेर्नु होला, यो छैन, यसमा ध्यान नदिनुस्। अब दुईटा लाइन हेर्नुस्, तीनटा लाइन हेर्नुस्। एउटा AB लाइन, अर्को PQ लाइन। AB लाइन एंड PQ लाइन आर प्यारलल लाइन। यो दुवै प्यारलल लाइन किनभने यहाँ सिम्बल हेरिराख्नु भएको छ नि, यहाँ सिम्बल हेरिराख्नु भएको छ। त यो भनेको AB लाइन सँग PQ लाइन प्यारलल छ। यो AB लाइन एंड PQ लाइन प्यारलल छ। यो दुवै लाइन को लागि यो RQ भनेको के हो? ट्रान्सभर्सल लाइन। अब यहाँ प्यारललमा ध्यान नदिनु होला तपाईहरु, यहाँ हेरिराख्नुस्, यहाँ ध्यान नदिनुस्। AB लाइन सँग PQ लाइन प्यारलल छ, मतलब AB लाइन र PQ लाइन प्यारलल छ र यो दुवै प्यारलल लाइन को लागि यो RQ भनेको ट्रान्सभर्सल लाइन हो। त ट्रान्सभर्सल लाइन को एक साइडमा र दुवै भित्र दुवै इन्टिरियर एंगल हो। यो 80 डिग्री र n भनेको के हो? यो चाहिँ इन्टिरियर एंगल हो र ट्रान्सभर्सल लाइनको एक साइडमा छ, प्यारलल लाइनको बीचमा छ। प्यारलल लाइनको बीचमा छ, ट्रान्सभर्सल लाइनको एक साइडमा छ। दुवै भनेको यो इन्टिरियर एंगल हो। यो दुवै भित्री एंगल हो, भित्री हैन। त्यही भएर यो दुवै भनेको कुन एंगल हो? कोइन्टिरियर एंगल हो। त कोइन्टिरियर एंगलको सम कति डिग्री हुन्छ? 180 डिग्री हुन्छ। दुवैले जोड्नुस् एंगल। अब यसको नाम कसरी लेख्ने? 80 डिग्री को ARQ प्लस एंगल। अब n को भ्यालु कसरी लेख्ने? n को नेम कसरी लेख्ने? नाम PQR। एंगल PQR इज इक्वल टु 180 डिग्री। रिजनमा तपाईहरु के लेख्नु होला? बीइङ कोइन्टिरियर एंगल। बीइङ कोइन्टिरियर एंगल चाहिँ बीइङ कोइन्टिरियर एंगल। ठीक छ। और यस्तो लेख्नु छैन भने अर्को तरिकाले पनि लेख्न सक्नुहुन्छ। बीइङ द सम अफ कोइन्टिरियर एंगल इज 180 डिग्री चाहिँ। अब ARQ लाई अर्को तरिकाले पनि तपाईहरु लेख्न सक्नुहुन्छ। QRA पनि लेख्न सक्नुहुन्छ। अर्को PQR जस्तै यो PQR जुन एंगल छ हैन, यो एंगलले अर्को पनि तरिकाले लेख्न सक्नुहुन्छ। RQP पनि लेख्न सक्नुहुन्छ हैन। तब तपाईहरुलाई जुन मतलब हुन्छ नि, राम्रो लाग्छ त्यो लेख्नु होला चाहिँ। त ARQ कति छ? 80 डिग्री प्लस एंगल PQR कति छ? n इज इक्वल टु 180 डिग्री। त यो n इज इक्वल टु 180 डिग्री र 180 डिग्री को लाइट भनेको 80 डिग्री हो। त यो 80 डिग्री एचएस तिर प्लसमा छ। त एचएस बाट चाहिँ आरएचएस तिर जान्छ माइनस कति भइहाल्छ? 80 डिग्री चाहिँ। त n इज कति हुन्छ? 180 डिग्री माइनस 80 डिग्री कति हुन्छ? 100
डिग्री भइहाल्छ। एनको भ्यालु पनि आयो कति डिग्री 100 डिग्री। त सो एन इज इक्वल टु 100 डिग्री। यहाँ और लेखेर कमा लेख्नु और लेखेर कमा लेख्नु, ठीक छ। त्यसपछि हेन्स लेखिसकेपछि अब एम को भ्यालु कति आएको छ 80 डिग्री एन्ड एन को भ्यालु कति आएछ 100 डिग्री। यो के भइसक्यो तपाईहरुको एन्सर भइसक्यो। बुझिसक्नुभयो हैन? त्यसपछि अब आउनुस्, त्यसपछि कतिमा आउनुस्, अब तपाईहरु आउनुस् 23 त कम्प्लिट भइसक्यो। अब 24 मा आउनुस्। 24 नम्बरको फिगर हेर्नु। 24 नम्बर क्वेशनमा आउनुस्। 24 नम्बर क्वेशनमा के दिएको छ? इन द फिगर AB प्यारलल CD, AB सँग CD प्यारलल छ। त्यसपछि एंगल ABE 35 डिग्री एंड एंगल CDE 25 डिग्री। फाइन्ड द भ्यालु अफ एंगल BED को भ्यालु फाइन्ड आउट गर्नु छ। अब यो पनि क्वेशन एकदम राम्रो छ। अब हेर्नुस्, पहिला यो चाहिँ फिगरलाई अनकम्प्लिट फिगर छ, यसलाई कम्प्लिट गर्नु पर्छ। मैले तपाईहरुले गरेर यहाँ चाहिँ हेराइरहेछु, ठीक छ। यसमा ध्यान दिएर अलि हेर्नु होला राम्रोसँग चाहिँ। यो फिगर चाहिँ हैन तपाईहरुले म यहाँ सोल्युसन गरिरहेको छु हैन। ल यो कति नम्बरमा 24 मा आउनुस्। 24 को चाहिँ फिगरमा पहिला ध्यान दिनुस्, किनभने फिगर पहिला यो फिगर भनेको फिगर जुन छैन कम्प्लिट छैन, अनकम्प्लिट छ, यसलाई कम्प्लिट गर्नु पर्छ, ठीक छ। यस्तै फिगर छ हैन। तपाईहरु राम्रोसँग बनाउनु होला। AB त्यसपछि यहाँ E दिएको छ हैन, अनि C अनि D, ठीक छ। ल अब यो AB लाइन सँग CD लाइन प्यारलल छ, ठीक छ। बुझिराख्नु भएको छ? यो AB लाइन सँग CD लाइन प्यारलल छ। अब हामीहरुले के गर्नु छ, यो AB लाइन एन्ड CD लाइन सँग एउटा अर्को लाइन प्यारलल तान्नु छ, ठीक छ। यहाँ हेर्नुस्, यो चाहिँ होल एंगल E भनेको होल एंगल हो। त यो AB लाइन सँग एन्ड CD लाइन सँग एउटा अर्को लाइन, यो लाइन मतलब यो लाइन यो दुवै प्यारलल लाइन हो। त यो दुवै प्यारलल लाइन सँग एउटा अर्को पनि लाइन प्यारलल तान्नु छ, हामीहरुले ड्रा गर्नु छ, ठीक छ। त्यहाँ तानिरहेको छु। हेरिराख्नु भएको छ? ल मैले अब यसको नाम मैले दिइदिरहेको छु MN। यो पनि प्यारलल भइसक्यो। कुन लाइनसँग प्यारलल छ यो? MN। AB प्यारलल MN, IMN प्यारलल CD। AB सँग MN पनि प्यारलल छ, MN सँग CD पनि प्यारलल छ, एन्ड चाहिँ AB सँग MN प्यारलल छ, AB सँग CD पनि प्यारलल छ। मतलब यो तीनटै लाइन एक आपसमा के छ? प्यारलल छ। बुझ्नु भयो नि? सर्टकटमा यो तीनटै लाइन AB लाइन, MN लाइन एन्ड CD लाइन भनेको एक आपसमा के छ? यो प्यारलल छ चाहिँ, समानान्तर छ चाहिँ हैन। बुझ्नु भयो चाहिँ? अब यो होल एंगललाई हेरिराख्नु छ। यो E जुन एंगल छ होल, त यो होल एंगललाई यो MN लाइनले दुईटा एंगलमा डिभाइड गरिदियो। एउटा माथि एंगल बनिहाल्यो, यो फर्स्ट एंगल भयो, र तलको के भइहाल्यो? सेकेन्ड एंगल। बुझ्नु भएन? मतलब यो होल एंगल छ। त यो होल एंगललाई यो MN लाइनले जब हामी मतलब सो गरेछौं हैन, त यो MN लाइनले के गरेछ नि, यो होल एंगललाई दुईटा पार्टमा डिभाइड गरेको छ। म अर्को तरिकाले सम्झाइरहेछु तपाईहरुलाई। मानौ यहाँ एउटा एंगल छ, ठीक छ, यस्तै एंगल छ, ठीक छ। त यो होल मतलब यो जुन एंगल छैन, यो एंगल कति डिग्री छ? यो मानौ 90 डिग्री छ, ठीक छ। अब मैले यस्तो यो होल, यो चाहिँ होल एंगल कति डिग्री छ? 90 डिग्री। मैले एउटा लाइन यस्तो सो गरिदिरहेछु यस्तो, ठीक छ, यस्तो। त अब कतिवटा एंगल तपाईले हेरिरहेछ? एउटा माथि एंगल बनिरहेछ, एउटा तल, दुईटा एंगल भइहाल्यो, दुईटा एंगल भइहाल्यो। बुझ्नु भएन? यो होल एंगल को बीचमा मैले एउटा जब लाइन ड्रा गरिदिए, तानिदिए हैन, सो गरिदिए, त यो दुईटा एंगल बनिसक्यो, एउटा माथि एंगल र एउटा तल। अब दुवै एंगललाई एड गर्नु छ अनि कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ चाहिँ हैन। त यो त्यही भएर यो होल एंगललाई यो MN लाइनले दुईटा एंगलमा डिभाइड गरिदियो, एउटा माथि एंगल बनिरहेछ, एउटा तल। अब यो होल एंगलको भ्यालु फाइन्ड आउट गर्नु छ भने यो माथिको पनि एंगल फाइन्ड आउट गर्नुपर्छ, तलको पनि एंगल फाइन्ड आउट गर्नुपर्छ, अनि चाहिँ यो दुवै एंगललाई एड गरेर अनि होल एंगलको भ्यालु फाइन्ड आउट गर्न सकिन्छ चाहिँ। मतलब यो माथिको पनि एंगल फाइन्ड आउट गर्ने, तलको पनि एंगल फाइन्ड आउट गर्ने, र माथिको एंगल र तलको एंगललाई हामी एड गर्छौं भने यो होल एंगलको भ्यालु आइहाल्छ चाहिँ। बुझ्नु भयो चाहिँ हैन? त फिगरमा फोकस गर्नुस् हैन। त यो कति डिग्री छ एंगल B?
35 डिग्री। एंगल डी कति दिएको छ 25 डिग्री। बुझ्नुभयो? अब हेर्नुहोस् तपाईहरु चाहिँ अब यो एमएन लाइनसँग सीडी लाइन भनेको प्यारलल छ। बुझ्नुभयो? यो एमएन लाइनसँग कुन लाइन सीडी लाइन प्यारलल छ भने यो एमएन लाइन सीडी लाइन को लागि यो ईडी और डीई लाइन ट्रान्सभर्सल लाइन हो। कुन लाइन हो? ट्रान्सभर्सल लाइन। यसलाई पनि यस्तो सो गर्न सक्नुहुन्छ तपाईहरु अगाडि, यसलाई पनि यस्तो अगाडि ड्रा गर्न सक्नुहुन्छ लाइन हैन। डी लाई पनि हैन मतलब कुनै एउटा प्वाइन्टसम्म चाहिँ तपाईहरु ड्रा गर्न तान्न सक्नुहुन्छ चाहिँ हैन। त्यस्तै यो बी प्वाइन्ट जुन चाहिँ यो बी प्वाइन्टले पनि हैन यो अगाडि कुनै प्वाइन्टसम्म पनि यो लाइनलाई ड्रा गर्न सक्नुहुन्छ, तान्न सक्नुहुन्छ चाहिँ हैन। त अब हेर्नुस् यो एमएन एन्ड सीडी लाइन भनेको प्यारलल लाइन हो। यो दुवै प्यारलल लाइनको लागि डीई लाइन भनेको ट्रान्सभर्सल लाइन हो। त ट्रान्सभर्सल लाइन हो भने ट्रान्सभर्सल लाइनको दुवै साइडमा र दुवै भित्र, यो पनि भित्र छ, यो पनि भित्र छ, यो पनि इन्टेरियर एंगल हो, यो पनि इन्टेरियर एंगल। बुझ्नु भएन? यो तलको जुन एंगल छ यो सेकेन्ड एंगल तलको, त यो तलको एंगल र यो एंगल भनेको इन्टेरियर एंगल हुन्छ हैन। र दुवै प्यारलल लाइनको बीचमा छ र ट्रान्सभर्सल लाइनको दुवै साइडमा छ। त यो एंगल र यो एंगल कुन एंगल हो? अल्टरनेट एंगल हो। त अल्टरनेट एंगल के हुन्छ? इक्वल हुन्छ चाहिँ हैन। त यो यसको एंगल यो भ्यालु निकाल्नुस्, यो सेकेन्ड एंगलको भ्यालु निकाल्नुस् हैन, सेकेन्ड एंगलको चाहिँ हैन। अब सेकेन्ड एंगलको भ्यालु कसरी निकाल्ने? यो सेकेन्ड एंगलको नाम लेख्नुस्, एंगल एनईडी लेख्नुस्, एंगल एनईडी और डीईएन हैन। कुन सिस्टमले लेख्न सक्नुहुन्छ तपाईहरु? मतलब जुन सिस्टमले लेख्न चाहनुहुन्छ लेख्न सक्नुहुन्छ चाहिँ हैन। डीईएन लेख्नुस् और एनईडी पनि लेख्नुस्। त म लेखिरहेछु डीईएन is equal to CDE और EDC हैन, एंगल CDE। और रिजन में के लेख्नु होला चाहिँ हैन, बीइङ अल्टरनेट एंगल। यो दुवै कुन एंगल हो? अल्टरनेट एंगल हो चाहिँ हैन, अल्टरनेट एंगल हो। त यसको भ्यालु कति छ? डीईएन को भ्यालु छैन, त्यहाँ लेख्नु होला एंगल डीईएन इज इक्वल टु एंगल CDE को भ्यालु कति छ? 25 डिग्री। अब यो आइसक्यो, यो तलको सेकेन्ड एंगल कति डिग्री आयो? 25 डिग्री आइसक्यो। अब त्यसपछि अब हेर्नुस् यो फर्स्ट एंगल, यो जुन होल एंगल थियो, यो होल एंगललाई यो एमएन लाइनले जुन दुईटा एंगलमा डिभाइड गरेको छ, त यो माथिको फर्स्ट एंगल, तलको सेकेन्ड एंगल। तलको सेकेन्ड एंगल त मैले फाइन्ड आउट गरिसके चाहिँ, अब माथिको फर्स्ट एंगल फाइन्ड आउट गर्नुस् यहाँ चाहिँ हैन। त यसलाई कसरी फाइन्ड आउट गर्ने? पहिले यो बुझ्नुस्, यो एबी लाइन एन्ड एमएन लाइन भनेको प्यारलल लाइन हो र यो दुवै प्यारलल लाइनको लागि भनेको बीई भनेको ट्रान्सभर्सल लाइन हो। त ट्रान्सभर्सल लाइन हो भने ट्रान्सभर्सल लाइनको दुवै साइडमा हैन र दुवै भित्र, ट्रान्सभर्सल लाइनको दुवै साइडमा दुवै भित्र, एउटा माथि र एउटा तल। यो माथि छ, यो तल छ हैन। यो पनि इन्टेरियर एंगल हो, यो पनि इन्टेरियर, मतलब यो पनि भित्र छ, यो पनि भित्र छ। दुवै ट्रान्सभर्सल यो लाइनको मतलब दुवै साइडमा छ, दुवै साइडमा। ट्रान्सभर्सल लाइनको ट्रान्सभर्सल लाइन भनेको बीई हो, त्यो ट्रान्सभर्सल लाइन बीई हो भने यो ट्रान्सभर्सल लाइनको दुवै साइडमा छ र एउटा माथि छ 35 डिग्री र यो फर्स्ट एंगल तल छ। तर ट्रान्सभर्सल लाइनको दुवै साइडमा छ र दुवै भनेको प्यारलल लाइनको बीचमा छ हैन। एबी र एमएन को बीचमा छ र दुवै भनेको इन्टेरियर एंगल हो, एक्सटेरियर हैन सरी इन्टेरियर एंगल हो, भित्री एंगल हो चाहिँ हैन। तब यो कुन एंगल हो चाहिँ 35 डिग्री यानी यो फर्स्ट एंगल अल्टरनेट एंगल हो चाहिँ। कुन एंगल हो चाहिँ? अल्टरनेट एंगल। त यसको भ्यालु कसरी फाइन्ड आउट गर्ने? एनईबी लेख्नु होला। अगेन लेखिसकेपछि एनईबी और बीईएन मैले लेखिरहेको छु, बीईएन इज इक्वल टु, तपाईहरु यसो पनि लेख्न सक्नुहुन्छ, एनईबी पनि लेख्न सक्नुहुन्छ। बीईएन इज इक्वल टु एंगल एबीई लेख्दा पनि हुन्छ और ईबीए पनि लेख्दा हुन्छ। तर म लेख्छु एबीई भइसक्यो। यो दुवै अल्टरनेट एंगल हो, त यसमा लेख्नु होला बीइङ। बुझ्नुभयो? अब यहाँ चाहिँ एंगल लेखेर यो लेख्नु होला एंगल बीईएन इज इक्वल टु एंगल एबीई। म लेख्छु यहाँ एबीई। तपाईहरु चाहिँ ईबीए लेख्दा पनि हुन्छ और एबीई पनि लेख्दा हुन्छ। त
एंगल BEN इज इक्वल टू एंगल ABE नलेखेर तपाईहरु EBA पनि लेख्न सक्नुहुन्छ चाहिँ। त यो भइसक्यो एंगल BEN इज इक्वल टू एंगल ABE अनि यहाँ ब्रैकेटमा लेख्नु अल्टरनेट एंगल बीन अल्टरनेट एंगल अगेन लेखिसकेपछि एंगल BEN इज इक्वल टू एंगल ABE अनि यहाँ चाहिँ ब्रैकेटमा लेख्नु होला बीन अल्टरनेट एंगल चाहिँ एंगल BEN इज इक्वल टू अब एंगल ABE को भ्यालु कति छ ABE को भ्यालु कति डिग्री छ 35 डिग्री छ बुझिसक्नुभयो। त यो चाहिँ फर्स्ट एंगल कति आइसक्यो चाहिँ हैन माथिको फर्स्ट एंगल जुन चाहिँ कति डिग्री आयो 35 डिग्री र तलको सेकेन्ड एंगल कति डिग्री आयो चाहिँ हैन 25 डिग्री चाहिँ। त यो हेरिराख्नुपर्छ एंगल BED लाई दैट मीन्स होल एंगल लाई यो ML लाइनले दुईटा एंगलमा डिवाइड गर्थ्यो एउटा माथि बनिरहेछ एउटा तल माथिको फर्स्ट एंगल र तलको सेकेन्ड एंगल। त फर्स्ट एंगलको पनि भ्यालु आयो सेकेन्ड एंगलको भ्यालु आइसक्यो चाहिँ। अब यो होल एंगलको भ्यालु फाइन्ड आउट गर्नु छ यो होल एंगलको त लेख्नु होला हेन्स एंगल BED भनेको होल एंगल हो हैन यो होल एंगललाई पुरा एंगललाई यो ML लाइनले दुईटा एंगलमा डिवाइड गरेको थियो एउटा माथि र एउटा तल। त माथिलाई फर्स्ट एंगल तललाई सेकेन्ड एंगल चाहिँ मैले सो गरेछु चाहिँ। त फर्स्ट एंगलको पनि भ्यालु आइसकेको छ हैन एन्ड सेकेन्ड एंगलको पनि भ्यालु आइसकेको छ हैन। सेकेन्डको कति आएको छ 25 डिग्री एन्ड फर्स्टको कति आएछ 35 डिग्री चाहिँ। त हेन्स लेखिसकेपछि लेख्नु एंगल BED इज इक्वल टू एंगल BEN फर्स्ट एंगल प्लस एंगल DEN सेकेन्ड एंगल। त फर्स्ट एंड सेकेन्ड एंगललाई जोड्नु हुन्छ भने कति हुन्छ 35 डिग्री प्लस 25 डिग्री त कति हुन्छ 65 डिग्री। त यो होल एंगल कति डिग्री भयो 65 डिग्री। त निकाल्नु थियो के को भ्यालु फाइन्ड आउट गर्नु थियो BED को। त BED को भ्यालु कति डिग्री आयो 60 डिग्री। यो के आइसक्यो एन्सर तपाईहरुको आइसक्यो चाहिँ। एकचोटी फेरि बुझ्नुस् यो होल एंगललाई BED एंगललाई यो ML लाइनले दुईटा एंगलमा डिवाइड गरे थियो एउटा माथि एंगल बन्छ एउटा तल एउटा माथि एंगल बनिरहेछ एउटा तल। त माथिको एंगलले मैले फर्स्ट एंगलले सो गरेछु र तलको एंगललाई सेकेन्ड एंगलले सो गरेछु। तर यो फर्स्ट र सेकेन्ड एंगलको भ्यालुलाई एड गर्नु छ भने एंगल BED को भ्यालु फाइन्ड आउट भइहाल्छ चाहिँ। यसको भ्यालु आउँछ किनभने यो एंगल BED लाई यो ML लाइनले दुईटा एंगलमा डिवाइड गर्थ्यो एउटा माथि र एउटा तल चाहिँ। यो होल एंगललाई यो ML लाइनले दुईटा एंगलमा डिवाइड गर्थ्यो एउटा माथि एंगल बनिरहेछ एउटा तल। त माथिको एंगल फाइन्ड आउट गर्नुपर्छ तलको एंगल फाइन्ड आउट गर्नुपर्छ र दुवै एंगललाई एड गरिसकेपछि के को भ्यालु आउँछ एंगल BED को भ्यालु आइहाल्छ चाहिँ। त यहाँ कति डिग्री आयो 60 डिग्री आइसक्यो चाहिँ। त्यसपछि 25 नम्बर क्वेशनमा हेर्नुस् 25 नम्बर क्वेशनको अलरेडी म फिगर बनाइसकेको छु हैन यहाँ फिगर बनाइदिएको छु हैन हेरिराख्नुपर्छ चाहिँ फिगर बनाइदिए यो 58 डिग्री मैले निकालिदिएको छु यहाँ चाहिँ हैन। अब हेर्नुस् यहाँ चाहिँ के को भ्यालु फाइन्ड आउट गर्नु छ x को भ्यालु फाइन्ड आउट गर्नु छ के को भ्यालु फाइन्ड आउट गर्नु छ x को भ्यालु फाइन्ड आउट गर्नु छ हेरिराख्नुपर्छ नि x को भ्यालु फाइन्ड आउट। त यो चाहिँ हेरिराख्नुपर्छ यो x को भ्यालु फाइन्ड आउट गर्नु छ। त पहिला बुझ्नुस् फिगर बुझ्नुस् AB लाइन सँग यो CD लाइन प्यारलल छ AB प्यारलल CD। त AB लाइन एन्ड CD लाइन को लागि ट्रान्सभर्सल लाइन भइसक्यो EC और CE यो ट्रान्सभर्सल लाइन कसको लागि AB लाइन एन्ड CD लाइन AB लाइन एन्ड CD लाइन भनेको प्यारलल लाइन हो र यो दुवै प्यारलल लाइन को लागि यो CE भनेको ट्रान्सभर्सल लाइन हो। दैट मीन्स यो एंगल र यो तलको एंगल हेरिराख्नुस् एंगल ABE एन्ड एंगल ABC यो तलको एंगल कुन एंगल हो दुवै चाहिँ एडजेसेन्ट एंगल हो कुन एंगल हो चाहिँ एडजेसेन्ट एंगल हो चाहिँ बुझिराख्नु भएको छ कुन एंगल हो एडजेसेन्ट एंगल हो यो एंगल एन्ड यो एंगल कुन एंगल हो एडजेसेन्ट एंगल हो चाहिँ। त एडजेसेन्ट एंगल को चाहिँ हैन सम कति डिग्री हुन्छ 180 डिग्री चाहिँ बुझिराख्नु भएको छ हैन। त यो एंगललाई एड गर्नुस् A यहाँ हेर्नुस् ABC यो तलको एंगल यो भ्यालु दिएको छैन मैले
फाइन्ड आउट गरेर तपाईहरुलाई सम्झाइरहेको छु। यो ए बी सी को भ्यालु दिएको छैन, मैले फाइन्ड आउट गरिदिएको छु, हेरिराख्नु भएको छ, त्यसपछि सम्झाइरहेको छु। त लेख्नु होला ए बी सी और सी बी ए हैन, दुवै सिस्टमबाट लेख्न सक्नुहुन्छ। मन लाग्छ भने तपाई ए बी सी लेख्नु होला, मन लाग्छ भने सी बी ए लेख्नु होला। त मैले लेखेको छु ए एंगल ए बी सी प्लस एंगल ए बी ई इज इक्वल टू 180 डिग्री। अनि ब्रैकेटमा यहाँ के लेख्नु होला चाहिँ हैन, बीइङ एडजेसेंट एंगल, बीइङ एडजेसेंट एंगल चाहिँ। त एंगल ए बी सी को भ्यालु त छैन, अनि प्लस यो एंगल ए बी ई को भ्यालु कति डिग्री छ, 120 डिग्री इज इक्वल टू 180 डिग्री। त एंगल ए बी सी इज इक्वल टू 180 डिग्री, यो प्लस छ 122 डिग्री, त यो साइडमा आउँछ भने माइनस हुन्छ 122 डिग्री। यो एलजेस तिर प्लस 122 डिग्री छ, त यो आरजेस तिर आउँछ भने माइनस 122 डिग्री हुन्छ। त यो 180 डिग्रीबाट 122 डिग्रीलाई सट्टै गर्नुहुन्छ भने कति डिग्री आउँछ, 58 डिग्री। दैट मीन्स यसको भ्यालु यो तलको जुन एंगल छ एबीसी कति डिग्री आयो, 58 डिग्री आइसक्यो। अब चाहिँ एक्स को भ्यालु फाइन्ड आउट गर्नुहुन्छ। त हेरिराख्नु भएको छ तपाईहरु, एबी लाइन एन्ड सीडी लाइन भनेको प्यारलल हो, यो दुवै प्यारलल लाइनको लागि भनेको यो सी भनेको ट्रान्सभर्सल लाइन हो भने यो एंगल एबीसी एन्ड एंगल डीसीबी और बीसीडी भनेको अल्टरनेट एंगल। कुन एंगल हो, अल्टरनेट एंगल हो। किन अल्टरनेट एंगल हो, किनभने ट्रान्सभर्सल लाइनको दुवै साइडमा छ र दुवै भनेको भित्र छ, यो दुवै भनेको इंटेरियर एंगल हो। यो पनि एंगल र यो पनि एंगल, एंगल एबीसी यो एंगल एन्ड एंगल बीसीडी भनेको इंटेरियर एंगल हो एन्ड ट्रान्सभर्सल यो लाइनको दुवै साइडमा छ र दुवै भित्र छ चाहिँ हैन। त्यही भएर यो कुन एंगल हो, अल्टरनेट एंगल। त्यहाँ लेख्नु होला अगेन कमा लेख्नु होला एंगल बीसीडी इज इक्वल टू एंगल एबीसी अनि यसमा लेख्नु होला बीइङ अल्टरनेट एंगल, बीइङ अल्टरनेट एंगल चाहिँ। त बीसीडी को भ्यालु कति आछ, बीसीडी को भ्यालु एक्स इज इक्वल टू एंगल एबीसी को भ्यालु कति म फाइन्ड आउट गरेछु, यहाँ हेरिराख्नु भएको छ 58 डिग्री। त एक्स को भ्यालु कति आयो, 58 डिग्री। सो एक्स इज इक्वल टू 58 डिग्री। तपाईहरुको के भइसक्यो, यो आन्सर भइसक्यो चाहिँ। बुझिसक्नु भएको छ। क्वेशन नम्बर कतिमा, 26 नम्बरमा चाहिँ 26 नम्बर क्वेशन हेरिराख्नु भएको छ यहाँ चाहिँ। 26 मा फाइन्ड द भ्यालु अफ एक्स वाई एन्ड जेड इन द गिवन फिगर। यो फिगरबाट हैन एक्स वाई जेड को भ्यालु फाइन्ड आउट गर्नु छ। त यो फिगरमा तपाईहरुलाई हैन बनाएर त्यसपछि सोलुसन गरेर सम्झाउँछु चाहिँ। पहिला फिगर हेर्नुस्, फिगर कुन सिस्टमले दिएको छ, यस्तै फिगर दिएको छ, राम्रोसँग हेर्नुस्। यो सिस्टमले फिगर दिएको छ, अनि लाइन यसलाई तानेको छ, ठीक छ। अब हेर्नुस् यो पी क्यू लाइन सँग कुन लाइन प्यारलल छ, आरएस यो प्यारलल छ, ठीक छ। एन्ड यो त्यसपछि यो पीआर लाइन सँग कुन लाइन प्यारलल छ, एसटी लाइन के छ, यो प्यारलल छ, ठीक छ। हेरिराख्नु भएको छ। यो पीक्यू प्यारलल आरएस एन्ड पीआर प्यारलल एसटी। बुझिसक्नु भएको छ हैन। अब यसमा एंगल पी कति दिएको छ, 60 डिग्री। त्यसपछि यो एंगल आर कति दिएको छ, एक्स। त्यसपछि यसमा एंगल एस कति दिएको छ, वाई। त्यसपछि यो माथि कति दिएको छ, जेड। हेरिराख्नु भएको छ। भइसक्यो चाहिँ, फिगर कम्प्लिट भयो। अब सोलुसन लेख्नु होला। सोलुसन लेखिसकेपछि कमा लेख्नु होला। पहिला फिगर यो जुन छैन राम्रोसँग बुझ्नुस्। यो पीक्यू सँग कुन लाइन प्यारलल छ, आरएस भने यसको लागि ट्रान्सभर्सल लाइन भनेको पीआर भयो र अर्को क्यू टी पनि भइसक्यो। दुईटा ट्रान्सभर्सल लाइन छ, यो पीक्यू एन्ड यो आरएस भनेको प्यारलल लाइन हो र यो दुवै प्यारलल लाइनको लागि ट्रान्सभर्सल लाइन भनेको पीआर एन्ड क्यूटी ट्रान्सभर्सल लाइन भने यसमा के को भ्यालु निकाल्नु छ, एक्स वाई जेड को भ्यालु निकाल्नु छ। त यसलाई अरु यो जुन फिगरलाई छ हैन, यो फिगरले पछि पूरा गर्ने हैन। तब हेर्नुस् यो पीक्यू एन्ड यो आरएस भनेको कुन लाइन हो, प्यारलल लाइन हो भने यो पीआर भनेको यो कुन लाइन हो, ट्रान्सभर्सल लाइन। कसको लागि, पीक्यू एन्ड आरएस प्यारलल लाइनको लागि यो पीआर भनेको ट्रान्सभर्सल लाइन हो भने
यो 60 डिग्री एन्ड x भनेको कुन एंगल हो अल्टरनेट एंगल हो किन अल्टरनेट एंगल हो किनभने ट्रान्सभर्सल लाइनको दुवै साइडमा छ एउटा माथि छ एउटा तल छ एउटा अपमा छ एउटा डाउनमा छ र यो भनेको चाहिँ हैन यो भनेको इंटीरियर एंगल हो यो पनि इंटीरियर एंगल 60 डिग्री पनि इंटीरियर एंगल हो र x भनेको इंटीरियर एंगल हो त्यही भएर यो कुन एंगल हो अल्टरनेट एंगल हो त अल्टरनेट एंगल के हुन्छ इक्वल हुन्छ चाहिँ यहाँ लेख्नुस् एंगल PRS is equal to angle QPR तपाईहरु यसो पनि लेख्न सक्नुहुन्छ चाहिँ हैन SRP is equal to RPQ पनि लेख्न सक्नुहुन्छ यहाँ लेख्नु होला पिन अल्टरनेट एंगल चाहिँ त एंगल PRS को भ्यालु कति दिएको छ x दिस इज इक्वल टु एंगल QPR को भ्यालु कति QPR को भ्यालु कति दिएको छ 60 डिग्री चाहिँ सो x इज इक्वल टु कति डिग्री आयो 60 डिग्री आइसक्यो चाहिँ अब भ्यालु के निकाल्नु छ y z को भ्यालु निकाल्नु छ त अब यो फर्स्ट फिगरले नहेर्नुस् हैन अब सेकेन्डले हेर्नुस् अब म यहाँ बताइरहेछु कुन फिगरले हेर्नु छ कुन लाइनलाई र कुन चाहिँ हैन मतलब हुन्छ नि त्यो के भनिन्छ फिगरले हेर्नु छ त्यो म बताइदिन्छु यो PR एन्ड ST लाइन भनेको प्यारलल लाइन PR एन्ड ST भनेको प्यारलल लाइन हो यो दुवै प्यारलल लाइनको लागि यो RS भनेको ट्रान्सभर्सल लाइन बुझ्नु भयो PR एन्ड ST लाइन्स आर प्यारलल लाइन त यो PR एन्ड ST को लागि ट्रान्सभर्सल लाइन भनेको RS हो त यो x डिग्री एन्ड यो y मतलब यो x एन्ड y भनेको अल्टरनेट एंगल हो त अल्टरनेट एंगल के हुन्छ इक्वल हुन्छ तपाईहरुले थाहा छ चाहिँ हैन किनभने यो चाहिँ हैन यो y एन्ड x भनेको इंटीरियर एंगल हो एन्ड ट्रान्सभर्सल लाइनको दुवै साइडमा छ तर दुवै भित्र छ हैन एउटा अपमा छ एउटा डाउनमा छ एउटा माथि छ एउटा तल छ चाहिँ बुझ्नुभयो चाहिँ फेरि सुन्नुस् PR एन्ड ST भनेको कुन लाइन हो प्यारलल लाइन त यो दुवै प्यारलल लाइनको लागि यो RS भनेको कुन लाइन हो ट्रान्सभर्सल लाइन बुझ्नुभयो ट्रान्सभर्सल लाइन त ट्रान्सभर्सल लाइनको दुवै साइडमा एउटा माथि एउटा तल र दुवै भित्र यो दुवै इंटीरियर एंगल हो भित्री एंगल हो त्यही भनेको चाहिँ कुन एंगल हो यो अल्टरनेट एंगल त अल्टरनेट एंगल के हुन्छ इक्वल हुन्छ चाहिँ यहाँ लेख्नुस् अगेन अब यहाँ चाहिँ लेख्नु होला एंगल TSR और RST एंगल RST is equal to angle PRS एंगल PRS यो एंगल हेर्नुस् RST भनेको y एंगल इज इक्वल टु एंगल PRS भनेको x यहाँ लेख्नु होला y इज इक्वल टु x RST को भ्यालु कति छ y एन्ड PRS को भ्यालु कति x त सो y इज इक्वल टु x को भ्यालु कति डिग्री आएको छ 60 डिग्री बुझिसक्नु चाहिँ त y को भ्यालु कति आयो 60 डिग्री त्यसपछि यहाँ लेख्नु हैन अब भ्यालु के निकाल्छ z को त यो z एन्ड यो x कुन एंगल हो चाहिँ हेर्नुस् z र x अब हेर्नुस् बताइरहेछु PR एन्ड यो ST भनेको त यो प्यारलल लाइन हो त यो दुवै प्यारलल लाइनको लागि यो RS भनेको ट्रान्सभर्सल लाइन PR एन्ड ST लाइन्स आर प्यारलल लाइन यो दुवै प्यारलल लाइनको लागि यो RS भनेको ट्रान्सभर्सल लाइन हो भने यो x एन्ड z यो एंगल x एन्ड एंगल z भनेको कुन एंगल हो को इंटीरियर एंगल हो त को इंटीरियर एंगल को सम कति डिग्री हुन्छ 180 डिग्री हुन्छ चाहिँ त यो एंगल एन्ड यो एंगललाई एड गर्नुस् किनभने यो को इंटीरियर एंगल हो त को इंटीरियर को सम कति हुन्छ 180 डिग्री कसरी को इंटीरियर एंगल हो किनभने यो ट्रान्सभर्सल लाइनको एक साइडमा छ र दुवै इंटीरियर एंगल हो अनि यो अपमा छ यो डाउनमा छ यो माथि छ यो तल छ र यो ट्रान्सभर्सल लाइनको एक साइडमा छ हैन र दुवै चाहिँ इंटीरियर एंगल हो भित्री एंगल हो चाहिँ त्यही भएर यो दुवै एंगल भनेको कुन एंगल हो को इंटीरियर एंगल कुन एंगल हो चाहिँ यो दुवै भनेको को इंटीरियर एंगल बुझ्नु भएन यो भनेको तल छ यो माथि छ ट्रान्सभर्सल लाइनको एक साइडमा छ हैन दुवै भनेको इंटीरियर एंगल हो यो PR एन्ड ST भनेको प्यारलल लाइन हो र यो RS भनेको ट्रान्सभर्सल लाइन हो त ट्रान्सभर्सल लाइनको एक साइडमा छ दुवै भनेको भित्र छ एउटा माथि छ एउटा तल छ हैन ट्रान्सभर्सल लाइनको एक साइडमा छ त दुवै भनेको को इंटीरियर एंगल त को इंटीरियर एंगलको सम कति डिग्री हुन्छ 180 डिग्री हुन्छ दुवैले एड गर्नुस् एंगल PRS और SRP पनि लेख्न सक्नुहुन्छ प्लस एंगल
अब यो एंगल को भ्यालु कसरी लेख्ने यो एंगल को यहाँ नाम मात्र यहाँ नाम दिएको त छैन बुकमा दिएको छैन यहाँ एउटा सो गरिदिनुस् यहाँ माथि लेखिदिनुस् यम भयो सो गर्नु तब लेख्नु अब यो एंगल को भ्यालु कसरी आर एस एम एंगल आर एस एम इज इक्वल टू 180 डिग्री यसमा लेख्नु होला बीइङ को-इंटीरियर एंगल त पीआरएस को भ्यालु कति छ x प्लस एंगल आरएसएम को भ्यालु कति छ z इज इक्वल कति डिग्री हुन्छ 180 डिग्री त x को भ्यालु कति आएको छ अलरेडी x को भ्यालु कति आएछ 60 डिग्री यहाँ कति डिग्री लेख्नु होला 60 डिग्री प्लस z इज इक्वल टू 180 डिग्री त z इज इक्वल टू 180 डिग्री यो प्लस कति डिग्री छ 60 डिग्री त यो साइडमा आउँछ माइनस कति डिग्री हुन्छ 60 डिग्री त z इज इक्वल टू 180 डिग्री माइनस 60 कति हुन्छ 120 डिग्री चाहिँ सो z इज इक्वल टू 120 डिग्री और लेखेर कम लेख्नु बुझ्नु भएन यसलाई यो तरिकाबाट निकाल्नु छैन भने यो y प्लस z यो y एंगल y एन्ड एंगल z भनेको कुन एंगल हो यो एडजेसेंट एंगल हो त एडजेसेंट एंगल को सम कति डिग्री हुन्छ 180 डिग्री हुन्छ दुबैले जोडेर इज इक्वल टू 180 डिग्री हो लेख्नु होला चाहिँ रिजन लेख्नु बीइङ एडजेसेंट एंगल यो पनि तरिकाले तपाईहरु z को भ्यालु निकाल्न सक्नुहुन्छ चाहिँ y प्लस z इज इक्वल टू 180 डिग्री बीइङ एडजेसेंट एंगल त यो z को भ्यालु कति डिग्री आएछ चाहिँ हैन 120 डिग्री त्यो पनि तरिकाले चाहिँ एडजेसेंट एंगल पनि युज गरेर हैन तपाईहरु z को भ्यालु निकाल्न सक्नुहुन्छ चाहिँ हैन अब हेन्स लेख्नु होला x को भ्यालु कति आयो 60 डिग्री कमा y को भ्यालु 60 डिग्री एन्ड z को भ्यालु 120 डिग्री के भइहाल्यो आन्सर भयो बुझिसक्नु भयो चाहिँ हैन अब लास्ट क्वेशन कति छ हैन 27 मा यो लास्ट क्वेशन भनेको 27 ल अब लास्ट क्वेशन हेर्नुस् 27 नम्बर चाहिँ लास्ट क्वेशन छ 27 नम्बर चाहिँ लास्ट क्वेशन अब यो ज्योमेट्री को लास्ट क्वेशन 27 सम्म छ चाहिँ हैन यो बीएलई क्वेशन हो यो हैन सबै बीएलई क्वेशन हो यो बीएलई क्वेशन को चाहिँ युनिट 1 मा के दिएको छ ज्योमेट्री र ज्योमेट्री मा दिएको छ 1 अप टु 27 सम्म जसमध्ये चाहिँ मैले 26 सम्म गरिदिएछु हैन अब लास्ट चाहिँ 27 नम्बर गरेर तपाईहरुले सिकाउन गइरहेछु चाहिँ हैन अब 27 नम्बरमा के दिएको छ इन द गिवन फिगर सो दैट AB पैरेलल CD यसमा AB पैरेलल CD प्रुभ गर्नु छ चाहिँ हैन यहाँ चाहिँ फिगर पहिलामा सो गरिदिरहेको छु हैन अनि तपाईहरुले राम्रोसँग समझमा आउँछ यस्तै दिएको छ अब AB CD E बुझिसक्नुमा चाहिँ हैन यो कति डिग्री दिएको छ 80 डिग्री यो कति डिग्री दिएको छ 55 डिग्री यो कति दिएको छ 45 भयो त्यसपछि अब यसमा प्रुभ गर्नु छ अरु के दिएको छैन यसमा प्रुभ गर्नु छ टु प्रुभ दैट और सो दैट के प्रुभ गर्नु छ AB पैरेलल CD यो प्रुभ गर्नु छ AB सँग CD पैरेलल छ कि छैन यो प्रुभ गर्नु छ हैन कसरी प्रुभ गर्ने अब हेर्नुस् है अब AB एन्ड CD पैरेलल छ कि छैन प्रुभ गर्नु छ हैन प्रुभ गर्नु छ कि AB सँग CD पैरेलल छ अब हेर्नुस् अब यसमा त्यसपछि अब यो तीनटै एंगललाई एड गर्नुस् तीनटै एंगललाई ठीक छ यो तीनटै एंगललाई यो एंगलको त भ्यालु फाइन्ड आउट गर्नु अब यो तीनटै एंगल यो एंगल BCA प्लस एंगल ACD प्लस एंगल DCE यो तीनटै एंगल भनेको स्ट्रेट एंगल कुन एंगल हो स्ट्रेट एंगल हो चाहिँ त यो स्ट्रेट एंगल को सम कति लेख्नु छ 180 डिग्री हुन्छ त यहाँ लेख्नुस् एंगल BCA प्लस एंगल ACD प्लस एंगल DCE इज इक्वल टू 180 डिग्री बुझिसक्नु चाहिँ यसमा रिजन लेख्नु ल बीइङ यहाँ बीइङ स्ट्रेट एंगल ठीक छ अब BCA को भ्यालु कति छ 55 डिग्री प्लस ACD को भ्यालु छैन एंगल ACD को भ्यालु छैन प्लस एंगल DCE को भ्यालु कति छ 45 डिग्री इज इक्वल टू 180 डिग्री त 55 प्लस 45 लाई एड गर्नु त कति हुन्छ चाहिँ हैन अब 100 डिग्री प्लस एंगल ACD इज इक्वल टू 180 डिग्री बुझ्नु भएन
यो 55 प्लस 45 कति हुन्छ 100 डिग्री प्लस एंगल ACD इज इक्वल टु 180 डिग्री एंगल ACD इज इक्वल टु 180 डिग्री प्लस 100 डिग्री छ यो साइडमा आउँछ माइनस कति हुन्छ 100 डिग्री हुन्छ किनभने यो LHS तिर प्लसमा छ तार तिर माइनस भइहाल्छ त एंगल ACD सो एंगल ACD इज इक्वल कति डिग्री हुन्छ 80 डिग्री अब यो कति आयो यो एंगल कति डिग्री आयो जुन फाइन्ड आउट गर्नु थियो यो आयो 80 डिग्री चाहिँ कति डिग्री आयो 80 डिग्री चाहिँ तब हेर्नुस् यो एंगल र यो एंगल कुन एंगल हो चाहिँ यो अल्टरनेट एंगल कुन एंगल हो चाहिँ अल्टरनेट एंगल हेर्नुभयो यो एंगल र यो एंगल कुन एंगल हो अल्टरनेट एंगल हेरिराख्नु पर्छ नि अल्टरनेट एंगल हो चाहिँ कुन एंगल हो चाहिँ यो अल्टरनेट एंगल हो चाहिँ त यो अल्टरनेट एंगल के आयो मतलब यो एंगल कति डिग्री छ 80 डिग्री चाहिँ यो एंगल 80 डिग्री छ यो एंगल कति डिग्री मैले फाइन्ड आउट गरेको 80 डिग्री यसको भयो यसको अर्थ भयो कि अल्टरनेट एंगल इक्वल छ चाहिँ अल्टरनेट एंगल इक्वल छ त लेख्नु होला हेन्स एंगल BAC इज इक्वल टू एंगल ACD हैन लेख्नु होला बीइङ अल्टरनेट एंगल BAC इज इक्वल टू एंगल ACD अनि लेख्नु बीइङ अल्टरनेट एंगल त्यसमा लेख्नु होला लाइन्स AB parallel CD because lines AB parallel CD because alternate angles are equal alternate angles are equal यो अथवा लेख्नु होला प्रुफ बुझ्नु भएन चाहिँ अल्टरनेट एंगल इक्वल आइरहेछ हेरिराख्नु पर्छ नि अल्टरनेट एंगल यो एंगल एन्ड यो एंगल हेरिराख्नु पर्छ यो एंगल कति डिग्री छ 80 डिग्री त छँदै छ यसमा र यो एंगल निकाल्दाखेरि कति डिग्री आयो यहाँ 80 डिग्री आयो यसको अथवा अल्टरनेट एंगल इक्वल छ तो जब अल्टरनेट एंगल इक्वल छ भने लाइन AB एन्ड CD प्यारलल छ चाहिँ त लेख्नु होला हेन्स एंगल BAC इज इक्वल टु एंगल ACD अनि बीइङ अल्टरनेट एंगल त्यसपछि लाइन्स AB parallel CD because alternate angles are equal आइरहेछ किनभने यो एंगल र यो एंगल कुन एंगल हो अल्टरनेट एंगल हो त अल्टरनेट एंगल चाहिँ इक्वल आइरहेको छ अल्टरनेट एंगल के हुन्छ इक्वल हुन्छ त्यसैले लेख्नु होला हेन्स BAC इज इक्वल टु एंगल ACD अनि बीइङ अल्टरनेट एंगल त यहाँ लेख्नु होला लाइन्स AB parallel CD because alternate angles are equal चाहिँ बुझिसक्नु छ हैन किनभने यो AB लाइन एंड यो CD लाइन प्यारलल छ किन छ किनभने यो र यो भनेको अल्टरनेट एंगल यो किनभने AB लाइन र यो CD लाइन को लागि ट्रान्सभर्सल लाइन भनेको AC हो त AC हो भने यो लाइन र यो लाइन भनेको अल्टरनेट एंगल हो त यो त 80 डिग्री छ त यो 80 डिग्री छ कि छैन कसरी फाइन्ड आउट गर्ने यो तीनटै एंगललाई एड गरेर हेर्नुस् म तीनटै एंगललाई एड गरेछु यो एंगललाई एड गरेर चाहिँ यो बीचको एंगल मैले फाइन्ड आउट गरेछु कति डिग्री 80 डिग्री यसको अर्थ भयो यो 80 डिग्री छ यो पनि 80 डिग्री छ यो कुन एंगल हो अल्टरनेट एंगल त अल्टरनेट एंगल के हुन्छ इक्वल हुन्छ त कुन बेला अल्टरनेट एंगल इक्वल हुन्छ जब लाइन प्यारलल हुन्छ लाइन जब प्यारलल हुन्छ भने अल्टरनेट एंगल इक्वल हुन्छ यदि लाइन प्यारलल हुँदैन भने अल्टरनेट एंगल इक्वल हुँदैन त यहाँ पनि 80 डिग्री छ यहाँ पनि 80 डिग्री छ दुवै कुन एंगल हो अल्टरनेट एंगल त इक्वल छ यसको अर्थ के भयो कि AB लाइन र CD लाइन प्यारलल छ त यहाँ लेख्नु होला हेन्स BAC इज इक्वल टु एंगल ACD अनि लेख्नु होला बीइङ अल्टरनेट एंगल अनि त्यसपछि लेख्नु लाइन्स AB प्यारलल CD बिकज अल्टरनेट एंगल्स आर इक्वल अनि तल लेख्नु होला यो एंगल 80 डिग्री छ भने यो एंगलको भ्यालु फाइन्ड आउट गर्नुको लागि के गर्नुपर्छ तीनटै एंगललाई एड गर्नुपर्छ अनि बीइङ यसमा लेख्नुपर्छ स्ट्रेट एंगल लेख्नुपर्छ के लेख्नुपर्छ तीनटै एंगललाई यो एंगललाई एड गरेर लेख्नुपर्छ यहाँ 180 डिग्री अनि रिजनमा लेख्नुपर्छ स्ट्रेट एंगल चाहिँ त्यसपछि एंगल फाइन्ड आउट भयो कति डिग्री 80 डिग्री ACD कति डिग्री आयो 80 डिग्री आयो त यो एंगल र यो एंगल भनेको अल्टरनेट एंगल हो त अल्टरनेट एंगल चाहिँ पनि के हुन्छ इक्वल हुन्छ त हेर्नु त इक्वल आयो 80 डिग्री र 80 डिग्री आइहाल्यो हैन यसको अर्थ के भयो कि अल्टरनेट एंगल जब इक्वल भइहाल्यो भने लाइन AB र CD प्यारलल हुन्छ चाहिँ जबसम्म अल्टरनेट एंगल इक्वल हुँदैन तबसम्म चाहिँ लाइन पनि प्यारलल हुँदैन यदि लाइन प्यारलल हुँदैन भने अल्टरनेट एंगल पनि इक्वल हुँदैन चाहिँ यो तपाईहरुको भइसक्यो आज चाहिँ यो ज्योमेट्री जुन छ हैन हेरिराख्नु भएको छ ज्योमेट्री लाइन्स एन्ड एंगल्स यो क्वेशन नम्बर 1 अप टु
27सम्म कम्प्लिट भइसक्यो हैन। अब म तपाईहरुलाई हैन अर्को भिडियोमा अर्को पार्टमा म तपाईहरुलाई हैन युनिट 2 यो सर्कल को क्वेशन कतिसम्म 1 अप टु हेरिराख्नु छ 1 अप टु कतिसम्म 28 सम्म सोलुसन गरेर सिकाउने छु हैन। ल धन्यवाद।